सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छाड्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हजुरलाई धेरै धेरै धन्यवाद छ विष्णु कुमार सिन्जालीज्यू। अनि मेरो एउटा क्वेसन छ हैन, यो चाहिँ हुन त तपाईले अघि इम्प्लाई गर्नुभएको छ, इन्डाइरेक्टली भन्नुभएको छ हैन। यो चाहिँ म प्रायसो यो कुरालाई रेज गरिराखेको छु किनभने म पनि एउटा लिम्बू कम्युनिटीको, याक्थुङ कम्युनिटीको एउटा एक्टिभिस्ट हुँ हैन। अनि म चाहिँ यो हाम्रो पोलिटिकल लिडरहरूलाई म त्यो पार्टीमा छन् तर त्यो जागिर मात्रै खाँदैछन्, उनीहरूले हाम्रो कम्युनिटीको लागि केही पनि गरेको छैनन् भनेर चाहिँ म हाम्रो याक्थुङ कम्युनिटीका पोलिटिकल लिडर्सहरूलाई भन्ने गर्छु। उनीहरूले सिग्निफिकेन्टली हाम्रो याक्थुङहरूको, लिम्बूहरूको कम्युनिटीमा कल्चरल भनौँ, एकाडेमिक भनौँ, अब त्यस्तै सोसल इन्स्टिट्युसनहरूको बारेमा केही पनि गर्नु भएन क्या। मेरो यो किन आउँछ भने हाम्रो जुन मेचीदेखि पूर्वतिरको सिक्किम छ हैन, सिक्किममा चाहिँ अहिले लिम्बू स्टडी चाहिँ एमए सम्म पढाइ हुन्छ र अहिले भर्खरै पीएचडी को लागि पनि उसले रिकग्निसन पायो। त त्यही बोर्डर भनेको त्यो एउटा सानो डाँडा अन्त सानो बाटोदेखि अर्को घरमा चाहिँ तपाईको लिम्बू पनि पढ्नु दिदैन थियो। अहिले लिम्बू 5 सम्म पढाइन्छ, त्यो पनि अप्सनल पढाइन्छ। तर त्यस ठक्कै पूर्वको घरमा चाहिँ पीएचडी सम्म पढ्न थाले क्या लिम्बूहरूले पूर्व के अरे सिक्किममा हैन, अथवा इन्डियामा भनौँ। नेपालमा हाम्रो याक्थुङ पोलिटिकल लिडरहरू छन् र उनीहरूले सिग्निफिकेन्टली केही कुराहरू परिवर्तन ल्याएनन्। त्यस्तै अहिलेको कन्डिसनमा हेर्ने भने मगर पोलिटिकल लिडरहरू धेरै माथिसम्म पुगेका र सङ्ख्यामा पनि धेरै छन्। तपाईको विचारमा जुन मैले जागिर मात्रै खानु गए साथीहरू हैन, दाइभाइहरू, दिदीबहिनीहरू हाम्रो लागि के गरेनन् भन्ने एउटा मेरो दोष एउटा दिने गर्छु हैन। तपाईहरुकोमा चाहिँ कस्तो के छ? साथीहरू जागिर खान गए कि तपाईहरुको कम्युनिटीमा एकाडेमिक र सोशल इन्स्टिट्युसन प्लस तपाईले ट्रेडिसनल कस्टमरी इन्स्टिट्युसनको कुरा गर्नुभयो, तिनीहरुको लागि सपोर्ट के गर्दै हुनुहुन्छ हाम्रो लिडरहरूले? यो कुरामा मलाई के लाग्छ भने अब मगरको नेतृत्वहरूले अब मगरहरूले लाई केही कुरा गर्नुपर्छ भनेर चेतना जागरण दिने कुराहरू त उहाँहरूले गर्नुभएको छ र त्यसले चाहिँ मगर समाजमा होइन फल्नाले यस्तो गरेको छ हामीले पनि यस्तै गर्नुपर्छ भनेर अलिकति रोल मोडेलहरू बन्ने अब यो कुराहरू चाहिँ हुने केही कुराहरू त छ। तर पनि एउटा मगरको चाहिँ प्रकृति अथवा मगरको कुरो के हो भने एउटा ऐतिहासिक कालदेखि नै मगरहरू चाहिँ कतिपय मगरहरू चाहिँ राज्य सत्तासँग टाँसिँदै आइराखेका छन्। हिजो नेपालको एकीकरणको बेलामा पनि त्यो थियो, एकीकरण नहुँदै सेन राज्य हुँदा पनि त्यो थियो। र एक खाली मगरहरू चाहिँ जहिले पनि राज्य सत्तासँग टाँसिँदै जाने अथवा राजासँग अब त्यतिकै तत्कालीन राजाहरूसँग नजिक हुने
र अर्का खाले मगरहरूले फेरि जसले चाहिँ बाहिर बसेका छन् इतर मगरहरूले फेरि विद्रोह गर्ने परम्परा पहिलेदेखिकै चलिआएको हो। र अहिले पनि पछिल्लो समयमा यो हामीले नेपालमा भएको 10 वर्षे जनयुद्धका कुराहरूमा पनि त्यही कुराहरू रिफ्लेक्ट भएको पाउँछौँ। केही मगर नेतृत्वहरू राजासँग होइन हामी राजासँग नजिक भएर हाम्रा पहिचान पाउन सक्छौँ भनेर कोही लागिरहनु भएको थियो भने केही मगर नेतृत्वहरू होइन यो राजतन्त्रसँग लागेर चाहिँ हामीले केही पाइँदैन, यसले 250 वर्ष राज्य गरिसक्यो, हामी चाहिँ लड्नुपर्छ भनेर लड्न पनि जानुभयो र मगरहरूले चाहिँ त्यो सङ्ख्यागत हिसाबले गर्दा मगरहरू धेरैले रगत पनि बहाए, धेरै जनसङ्ख्यामा मारिनेमा चाहिँ आधा त मगरकै जनसङ्ख्या थियो भनेर अहिले तथ्याङ्कले बोलिराखेको छ। यसले गर्दाखेरि मगरहरूको जुन नेतृत्व छ त्यसले अब केही गरेन भन्न पनि मिल्दैन, तर गरे के भनेर देखाउने ठाउँ पनि छैन, फेरि देखाउने चिज पनि छैन। उहाँहरूले चाहिँ एउटा के हो भने मगरले बसाइ सर्दा अथवा एक ठाउँदेखि अर्कोमा ठाउँमा जाँदाखेरि आफ्नो इतिहास, आफ्नो पहिचान, आफ्नो भाषा र संस्कृतिलाई सँगै लानुपर्छ र त्यसलाई बढावा दिनुपर्छ र आफ्नो सामूहिक पहिचान निर्माण गर्नुपर्छ। सामूहिक पहिचान बलियो बनाइयो भने आफू पनि बलियो भइन्छ भन्ने मानसिकता चाहिँ उहाँहरूमा रहेन। त्यो कारणले गर्दाखेरि उहाँहरू पनि नेतृत्वहरू पनि कस्तो बन्नुभयो भने जरा बिनाको रुख बन्नुभयो। अब सानो हावा आयो भने उडाइदिइहाल्छ। अब अहिले हामीले देखेका मगरहरूको देख्दा सरकारमा पनि ठुला ठुला पदहरू ओगटेका देख्छौँ, तर उहाँहरूलाई चाहिँ उहाँहरूको जरा यति कमजोर छ कि अब किनकि उहाँले चाहिँ समाज उहाँको कम्युनिटीलाई निर्माण नगरेको कारणले एउटा सानो हावाको झोक्का आयो भने उहाँलाई ढलाइदिन्छ। यो नियति मगरले पहिला पनि भोग्यो, अहिले पनि भोग्यो र अहिले पनि चेतेको छैन, हाम्रो नेतृत्वले चेतेको छैन। अझै पनि मलाई पुग्यो भने हुन्छ भनेर उहाँहरू चाहिँ यो पहिचानमा चाहिँ के छ त इन्स्ट्रुमेन्टालिस्ट दृष्टिकोणबाट उहाँहरू आइराख्नु भएको छ। यसले मगरलाई फाइदा चाहिँ गरेको छैन, तर फेरि के चाहिँ गरेको छ त भन्दाखेरि केही जागरण ल्याउने काम चाहिँ गरेको छ। यसले गर्दाखेरि हामीले चाहिँ मगरहरूको चाहिँ नेतृत्वले अब गर्नुपर्ने कुराहरू जुन रिभाइभ गर्नुपर्ने कुराहरू छन्, भाषाका कुराहरूमा, संस्कृतिका कुराहरूमा, यो परम्परागत संस्थाका कुराहरूमा, यसमा चाहिँ कमजोर देखिन्छ। अहिलेसम्म मगरहरू यत्रो सत्तामा रहेर पनि मगर भाषालाई विश्वविद्यालयमा पठन पाठन गराउनको निमित्त प्रवेश गराउन सकेका छैनन्। अहिले पनि मगरहरूले चाहिँ मगरहरूको मगर भाषामा एमए गर्न पाइँदैन, पिएचडी गर्न पाइँदैन। यो स्थिति छ भनिसकेपछि अब मगरले देखाउने गरी काम चाहिँ गर्न सकेको देखिँदैन। आफ्नो पर्सनल व्यक्तिगतको लागि त धेरै गरे होलान्, त्यसको लागि त नभनौँ, आफ्ना व्यक्तिगत भाइ भतिजाका लागि अथवा अरू एउटा इन्डिभिजुअल्ली अथवा व्यक्तिले गर्ने उहरू त गरे होलान्, तर सामूहिक रूपमा देखिने काम के हो त? अथवा तपाईँको सामूहिक मगरहरूको पहिचान, मगरहरूको इतिहास, मगरहरूको जुन सम्पदा छ त्यो सम्पदा हेरिटेजहरू जोगाउनको निमित्त के गर्यो त भनेर देखाउनको निमित्त ठुला ठुला कुराहरू भएको देखिँदैन। यस कारणले गर्दा नेतृत्व चाहिँ यो कुरामा हजुरहरूको लिम्बू जातिमा चुके जस्तै मगरमा पनि चुकेको भन्ने लाग्छ। यो चुक्नु भनेको फेरि उहाँको नेतृत्वको लागि पनि के हो भने उहाँहरूको लागि पनि त्यो जरा नभएको रुख बन्नु हो। किनकि उहाँले भोलि बिहान सामूहिक पहिचान भन्दा नेपाल जस्तो यो जातै जातले भरिएको विभिन्न देश भएको कारणले यहाँ त भोलि बिहान उहाँलाई उहाँको के अरे जरा भनेको त उहाँको समुदाय नै बन्ने हुन्छ। उहाँको समुदाय नै अब कमजोर भइसकेपछि यो उहाँहरूको जरा चाहिँ तल तलसम्म फैलिएर चाहिँ दह्रो गरेर उभिनु हुन्छ भन्ने मलाई लाग्दैन। यस कारणले उहाँहरूले चाहिँ आफू चाहिँ ठडिनु भयो, जरा फिजाउन चाहिँ सक्नु भएन भन्ने निष्कर्ष मेरो छ। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले हाम्रो अडियन्सहरूलाई यो मगर र लिम्बूको मात्रै यो प्रब्लम नभएर
नेपालमा बसेका अथवा साउथ इस्ट एसियामा अथवा साउथ एसियामा बस्ने सम्पूर्ण हाम्रो नेपाली स्पिकिङ हाम्रो इन्डिजिनस दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कुरा बुझ्नुहुन्छ र उहाँहरूले पनि यो कुराहरूलाई अप्लाई गर्नुहुन्छ उहाँहरूको कम्युनिटीमा भन्ने मैले ठानेको छु। अब यस पछाडि म तपाईँलाई चाहिँ अलिकति क्लिष्ट भनौँ न, क्वेसन चाहिँ सजिलो, प्रश्न चाहिँ अलिक उत्तर चाहिँ अप्ठ्यारो। हामी अहिले लिम्बू कम्युनिटी चाहिँ यो धर्मले, हुन त नेपालमै भनौँ न, अहिले धर्म हिसाबले धेरै इन्सेक्युर फिलिङ भएर एकअर्कामा अलिकति धेरै चाहिँ अब अट्याक गर्ने, अलिकति दूषित खालको डिबेट र डिस्कसन हुने गर्ने गर्दछ। अघि मैले गुरुङ समाजको लागि पनि मैले डाक्टर योगेन्द्र बहादुर गुरुङलाई सोधेको थिएँ, उहाँले पनि भन्नुभएको थियो यो मगर कम्युनिटीमा चाहिँ यो रिलिजन सम्बन्धी चाहिँ कस्तो खालको टेन्सन छ? मगरहरूको चाहिँ अब मगर सभ्यताको संस्कार र संस्कृतिहरू एकदम सरल प्रकृतिको छ, आफ्नै प्रकृतिको छ र त्यसमा चाहिँ मगरको संस्कार संस्कृतिहरू पुरा गर्नको निमित्त हामीलाई कुनै पनि पुरोहित चाहिँदैन, बाहुन पुरोहित पनि चाहिँदैन। अब यहाँ हाम्रा लामाहरू भन्तेहरू अथवा के यो बुद्ध दर्शनका लामा भन्ते अथवा त्यहाँका भिक्षुहरू त्यस्तो कुनै पनि चाहिँदैन, किनकि उसको दर्शन यति सजिलो छ। आफ्नो चाहिँ छोरी चेली अथवा चाहिँ फुपू दिदी बहिनीहरूको तर्फबाट कुटुम्बहरू र चेलीहरूले चाहिँ सबै संस्कारहरू उम्काउने प्रचलन मगरको हो। तर मगरको चाहिँ कुरो के भयो भने अब थुप्रै ठाउँमा छरिएर रहेको, अब थुप्रै ठाउँमा छरिएर रहेपछि अलिकति भ्यारिएसन, अलिकति डेभिएसन त हुने नै भइगयो। अनि त्यसपछि फेरि हामीलाई चाहिँ हिन्दू धर्मले ठुलो प्रभाव पारेको कारणले पनि आफ्नो पहिचान जोगाउनलाई चाहिँ अब हम्मे परेको अवस्था थियो। तर पनि अब नेपालमा 1950 सन् 2007 साल विक्रम सन 2007 सालपछि चाहिँ नेपालले अध्ययन अनुसन्धानको लागि वेस्टर्नहरू लगायत नेपालीहरूलाई खुल्ला गरिदिएको अवस्था हो। त्यो अवस्थामा हाम्रो मगरहरूले आफ्नो संस्कार संस्कृतिको अध्ययन त्यो पुस्ताले भनौँ अब हाम्रो बाउ पुस्ताहरूले त्योलाई अध्ययन अनुसन्धान गर्न सक्नु भएन। त्यो बेलामा मगरलाई चाहिँ के चाहिँ रह्यो भन्ने जस्तो लाग्छ भने मगरले चाहिँ राजनीतिमा चाहिँ चासो दिइराखेको छ, त्यसमा कुनै शङ्का छैन, त्यो आफैमा राम्रो पक्ष पनि हो। तर त्यो राजनीतिलाई बलियो गराउन त हामीले अध्ययन अनुसन्धानहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो न त नेतृत्वलाई थाहा छ, न त ती पार्टीका कार्यकर्तालाई थाहा छ। र अर्को चाहिँ के हो भने अध्ययन अनुसन्धान भनेको स्वतन्त्र तरिकाले गरिनुपर्छ, यो कुनै पनि आइडियोलोजी, राजनीतिक आइडियोलोजी, धर्मको आइडियोलोजीबाट प्रभावित हुनु हुँदैन भन्ने कुरा पनि मगरका नेतृत्वहरूलाई र मगरका ती कार्यकर्ताहरू र के अरे पार्टीका कार्यकर्ताहरूलाई थाहा भएन। यसले गर्दाखेरि हाम्रो संस्कार र संस्कृति, हाम्रो मगरको दर्शनलाई समयमा नै हामीले चाहिँ व्याख्या विश्लेषण गर्न सकिएन। त्यसको चाहिँ क्रस कल्चरल स्टडिज गरेर र क्रस लिङ्गुअल स्टडिजहरू गरेर हामीले त्यसमा प्रशस्त दस्तावेजहरू बनाउन सकेनौँ। अब मगर त जातीय हिसाबले पनि ठुलो सङ्ख्या छरिएर रहेको र भाषा पनि हाम्रो 3वटा त डिस्टिङ्क्ट भाषा नै छ। मगर हामीले बोल्ने एउटा समग्र मगर भाषा भयो भने अर्को चाहिँ रुकुम रोल्पामा बोलिने र पश्चिम बागलुङमा बोलिने मगर खाम पाङ पनि भन्छन्, र अर्को मगर काइके भन्ने डोल्पामा बोलिने छ। यो बिचमा पनि कति समानता छ भनेर हामीले अध्ययन गरेन। विशेष गरी मगर भाषा फरक पर्नुमा चाहिँ के रह्यो भने त्यतिखेर यो अर्घाखाँची, गुल्मी, त्यसपछि पर्वत, म्याग्दी, बागलुङको क्षेत्र जिल्लाहरूमा चाहिँ हिमालदेखि तराईसम्म मगर भाषा बोल्न दिइएन। त्यो कहिले दिइएन भन्दाखेरि पहिला त भुरे टाकुरे राजाहरूमा जब त्यहाँ मगर राजाहरूले अथवा तिनीहरूले नै जनै लाएर चाहिँ मल्ल राजाहरू अथवा ठकुरी राजाहरू बने, त्यतिखेर नै सुरु भएको थियो भने राणाकालसम्म आउँदाखेरि चाहिँ उनीहरूलाई दण्ड जरिवाना गर्ने प्रचलन थियो। त्यो भएर भाषा त फरक पर्यो नै, त्यसले गर्दा अहिले समग्र मगरको एकता हुन सकेन। र अर्को संस्कृतिमा पनि क्रस कल्चरल स्टडिज नगरेको कारणले के समानता छ के असमानता छ भन्ने कुराहरू चाहिँ अध्ययन गर्न सकाले मगरहरू चाहिँ कन्फ्युजनमा, अन्योलतामा रहे। यसलाई मगर नेतृत्वले पनि सकारात्मक रूपले लिएन। प्राज्ञिक
मानिसहरूले पनि मगरको बारेमा अध्ययन गर्नुपर्छ, हामी इम्पाइरिकल अध्ययन गर्नुपर्छ, फिल्ड स्टडिज नै गर्नुपर्छ भन्ने कुराहरू सोचेनन्। यो नसोचिसकेपछि के भयो भने मगरमा जब अब जनगणनाहरूमा धर्म लेखाउनु पर्ने स्थिति आयो, त्यो आइसकेपछि मगरमा पनि विभाजन हुने कुरा स्वभावतै भयो। एकातिर राज्यले चाहिँ सबैलाई हिन्दू मगरहरू जति सबैलाई हिन्दू लेखाउन चाहन्थ्यो। अर्कोतर्फ मगरहरू पनि के भयो भने होइन, हामीलाई राज्यले च्याप्यो यो हिन्दू धर्मको पुरोहितवादले, र हामीलाई यो हिन्दू धर्म भएको जातीय सिस्टम छ, जुन चाहिँ जातीय हेरार्की छ, जातीय पदसोपान छ, जुन उँधोदेखि उँभोसम्म उँभोदेखि उँधोसम्म जुन किसिमको जातीय असमानता छ, यसले चाहिँ हामीलाई फाइदा गर्दैन। त्यसकारणले हामी हिन्दू धर्मको विरुद्धमा जानुपर्छ, हिन्दू धर्मले हामीलाई फाइदा गरेको छैन भन्ने मगरहरूले बुझिसकेपछि मगरहरूमा चाहिँ धर्मको अब के गर्ने त त्यसो हो भने भन्ने कुराहरू बहस चलेको पाइन्छ। बहस चलिसकेपछि मगरले आफ्नै दर्शन त्यो बेलामा अध्ययन अनुसन्धान गर्न सकेन, किनकि मैले अघि नै भने जस्तै उहाँहरू पोलिटिकल्ली चाहिँ बढी सचेत हुनुभयो, तर अध्ययन अनुसन्धानमा सचेत हुनु भएन। त्यो नभइसकेपछि मगरराज धर्म अथवा मगरको चाहिँ छुट्टै यो सभ्यताको के धर्म थियो भनेर निर्क्योल गर्न नसकेको कारणले धर्मको कुराहरू आएका हुन्। अब ऐतिहासिक रूपमा हेर्ने हो भने त अब केही मगरहरू पोनहरू अहिले पनि हुनुहुन्छ। पोनलाई जुन बोन भनिन्छ, बोनपो धर्म पनि भन्छ। ती पोन मगरहरू अहिले हामीले पुन भन्छौँ, उहाँहरू नै पोन मगरका त्यो पोन सेक्टका जुन मगरहरू थिए, त्यो पुन मगरभित्र पनि थुप्रै थरका मगरहरू हुन्छन्, किनकि पोन भनेको एउटा ठुलो सेक्ट मात्रै हो। त्योभित्र हाम्रै सिङ्जालीहरू पनि पोनहरू हुन्छन्। ती सेक्टका त्यो धर्मको अस्तित्व पनि भएको त्यो अहिले पनि थर भएपछि पाइहालिन्छ। त्यसपछि अब हिन्दू धर्मकोले त प्रभाव पार्यो नै सबैलाई। अब जो साभ्रान्त थिए, राजासँग नजिक थिए अथवा राजनीतिक सत्तासँग नजिक थिए अथवा अहिलेको अब पार्टीका नेताहरूसँग नजिक छन्, उनीहरूले त हिन्दूलाई चाहिँ अलिकति माया गर्ने भयो अथवा उसको लागि देखाउनको लागि पनि गर्ने भयो। र बाँकी रहेकाहरूले के गर्ने त भन्ने प्रश्नहरू उठ्दै जाँदाखेरि मगर सङ्घले मलाई लाग्छ 2054 सालको हारारेतिर हुनुपर्छ, मगरले धर्मको बारेमा कुरा उठाएको देखिन्छ। मगर सङ्घले चाहिँ त्यो बेलामा पहिलो त दाङको महाधिवेशनमा चाहिँ मगरले धर्ममा चाहिँ पनि हाम्रो धर्म भनेर पास गर्नुपर्छ भनेर कुरा उठाएको देखिन्छ। त्यो बेलामा चाहिँ त्यतातिरका मगरहरूले होइन, यो धर्मको कुरा मगर सङ्घले गर्न हुँदैन, हामीमा फाटो ल्याउँछ भन्ने कुरा गरेपछि त्यो महाधिवेशनमा पारित भएको देखिँदैन भने अर्को महाधिवेशन झापामा गरेपछि त्योमा चाहिँ मगर सङ्घले चाहिँ होइन, बुद्ध धर्म हो भनेर, मगरको बुद्ध धर्म हो भनेर चाहिँ लगेको देखिन्छ। त्यसले 2058 को जनगणनामा एउटा काम चाहिँ के गर्यो भने मगरहरूको जुन हिन्दू लेख्ने सङ्ख्या थियो त्यो चाहिँ घटाइदियो र त्यसले चाहिँ राज्यलाई एउटा चुनौती दियो। तर फेरि धर्म भइसकेपछि के हुँदो रहेछ भने त्यसले चाहिँ आफ्नो धर्म त फरक नै हो, त्यसले आफ्नो पहिचानलाई जोगाउँछ जोगाउँदैन भन्ने कुराहरू हुँदो रहेछ। फेरि त्यो बुद्ध धर्ममा मगरको त कुनै अभ्यास थिएन, उसको चाहिँ पहिचानसँग जोडेर लानुपर्छ भन्ने कुराहरू थिएन। र फेरि पनि नेतृत्वले त्यहाँ के कमजोरी गरे भने अध्ययन अनुसन्धान गरेर मगरको संस्कार संस्कृतिसँग फरक नपर्ने गरी र सबैलाई मिल्ने गरी र पहिचान नमासिने गरी कसरी यसलाई चाहिँ यो फिलोसफीलाई हामीले प्रयोग गर्नुपर्छ भनेर स्वतन्त्र विज्ञहरू मार्फत काम गराएन, अध्ययन गराएन, त्यसलाई चाहिँ लेख्ने कामहरू गराएन। अनि सीमित मान्छेहरूले चाहिँ त्यो काम गरिदिँदाखेरि पछिल्लो समयमा मगरहरूको त्यो धर्मले पनि अथवा त्यो बुद्ध धर्म ल्याउँदा पनि फेरि त्यसले के जन्मायो त भन्दा फेरि अर्को पुरोहितवाद जन्मायो। पुरोहितवाद जन्मायो भनेको त उहाँले वापाहरू बनाउनु भयो, त्यसपछि भन्तेहरू, लामाहरू, के अरे भिक्षुनीहरू केहरू उत्पादन गर्न थाल्नु भयो। त्यसले चाहिँ के ल्यायो भन्दाखेरि हाम्रो आफ्नो पहिचान भन्दा पनि अब विशुद्ध तिब्बतियन कल्चरहरू लिएर आउने अथवा चाहिँ अन्य देशको बुद्धिस्ट कल्चरहरू लिएर आउने प्रचलन रह्यो। यसले के गर्यो भने हाम्रो पहिचानमाथि अस्तित्वमा चाहिँ अलिकति सङ्कट पैदा भइसकेपछि गाउँ गाउँमा अहिले चाहिँ पछिल्लो समयमा
58 मा चाहिँ जुन किसिमको जागरण थियो, सबैले बुद्ध लेख्नुपर्छ भने त्यो राम्रो भयो सङ्ख्या थियो। 68 को जनगणनामा आउँदा केही होइन है यो लेख्न हुन्न भन्ने केही विरोधका स्वरहरू उर्लिन थाल्यो र अहिले पनि त्यो चाहिँ उर्लिएको छ र कतिपयले होइन यो हामी चाहिँ मगरात धर्म बनाउनुपर्छ अथवा प्रकृति पूजक भन्नुपर्छ भनेर आवाजहरू उठाइरहेको देखिन्छ। तर यद्यपि त्यसको बारेमा अब गहकिलो जुन कामहरू गर्न पर्थ्यो अब र मगरातै सभ्यताको आधारमा हामीले हाम्रो धर्म नै बनाउने हो भने पनि त्यसको लागि स्वतन्त्र अध्ययन अनुसन्धानहरू यो मानवशास्त्र बुझेको, समाजशास्त्र बुझेको, मगर कल्चर बुझेको, मगर भाषा जानेको र भोट बर्मेली भाषाहरूसँग क्रस लिङ्गुअल अध्ययन गर्न सक्ने, भूगोल जानेको जस्ता विज्ञहरू राखेर अध्ययन गराएको छैन, त्यतिकै कुरा मात्रै गरेको छ। यसले गर्दाखेरि मगरमा अहिले चाहिँ धर्मको बारेमा ठुलो विवाद छ र उहाँहरू आफै चाहिँ एकले अर्कालाई गद्दार भन्छ। मैले अघि नै भने जस्तै एक पार्टीको मगरले अर्को पार्टीको मगरलाई गद्दार त काम नलाग्ने बेकामे भनेर गाली गरे जस्तै गरेर अहिले पनि एक धर्मकोले अर्को धर्मको मान्छेलाई अथवा अर्को धर्म बनाउँछु भन्ने मान्छेलाई चाहिँ के अरे गद्दार भन्ने त बेकामे भन्ने त मगरै होइनस् भन्ने अथवा यस्ता तथा नाम गाली गर्ने प्रचलन चलेको छ, जुन मगर समाजको लागि हुन त त्यसले पनि एक किसिमले यो आलोचना भइरहनु पनि एक किसिमले राम्रै त होला, किनभने यसले चाहिँ कम्तीमा पनि होइन है मगरहरूले चाहिँ यो कुनै कुरामा चित्त बुझ्या रहन्छ, चित्त नबुझेपछि अथवा उनीहरूको एक बिचमा चाहिँ सबैमा एक हुने तरिकाले कुनै काम गरेका रहन्छन्, नेतृत्वले गल्ती गरेका रहेछन् भन्ने कुरा त थाहा पाए मगरहरूले, आम मगरहरूले। तर यसको बेफाइदा कहाँनिर भयो भने मगरहरू कम्तीमा एकतामा अलिकति खलबल ल्यायो। यसले गर्दाखेरि एक मगरले अर्को मगरलाई विश्वास गर्ने जुन वातावरण छ त्यसलाई चाहिँ अलिक कमजोर तुल्यायो। हिजो पनि हुन त मगरहरू चाहिँ अब वल्लो डाँडा र पल्लो डाँडा राज्य बनाएर लामो समयसम्म लडाइँ गरिराखेको अवस्था हो। त्यही भएर यो ढोल कल्चर र सुँगुर कल्चरमा मगरले सानो ढोल बनायो, मादल बनायो। त्यसलाई हाम्रो मगर भाषा भन्दा मार्च ढोल हो। मार्च ढोलबाट मादल बन्यो। मादल अब मेरो बजेहरूले मादलै भन्नुहुन्थ्यो, मार्च ढोल भनेको। किन लडाइँ भइसकेपछि ठुला ढोल तपाईँ लिम्बूहरूले जस्तो ठुला ढोल बजाएर नाच्ने गाउने गर्नु त सम्भव भएन, मनोरञ्जन त चाहियो। अनि साना साना मादल बनाएर चाहिँ उहाँहरूले चाहिँ त्यो नाचगान आफ्नो कुरालाई राख्नुभयो। यस्तो अवस्थामा वल्लो डाँडा र पल्लो डाँडा लडिरहने मगरहरूको जुन इतिहास छ, पहिला त एकता नै थियो, तर पछिल्लो यो 2224 कालमा त्यो इतिहासलाई फेरि पनि अहिले अब राजनीतिक पार्टीको आधारमा त थिए। अब म विद्यार्थी हुँदा पनि क्याम्पसहरूमा अब पार्टीगत रूपमा चाहिँ लड्ने चाहिँ अब हाम्रो मगरात क्षेत्रको क्याम्पसहरूमा चुनावमा लडाइँ हुन्थ्यो। लडाइँ भएर चाहिँ अब बाहुन क्षेत्रीहरू कता भाग्थे। अन्तिममा चाहिँ लड्दै बस्ने गरेर कुटाकुट हुने र रगताम्य हुने चाहिँ त्यही अर्को पार्टीको पनि मगरै हुने, अर्को पार्टीको पनि मगरै हुने देखिन्थ्यो। फेरि पनि अहिलेको धर्मले फेरि त्यही अवस्था ल्याउने त होइन। यो चेतना यस्तो खालको बनाउने त होइन भन्ने खालको चाहिँ छ। यसले चाहिँ कम्तीमा पनि मगरहरूको धर्मको बारेमा बहस भएको छ। यसले चाहिँ कम्तीमा मगरहरूलाई अध्ययन गरेर भोलिको दिनमा चाहिँ एउटा ठिक ठाउँमा पुग्नलाई एउटा बाटो चाहिँ खोलेको छ भन्न चाहन्छु म। के अरे भन्न मन लाग्छ मलाई चाहिँ, किनभने अब मगरमा चाहिँ धर्मको हिसाबले त अब मैले अघि नै भनेपछि हिन्दूको ठुलो प्रभाव छ, अब एउटा भइहाल्यो। दोस्रोमा अब के अरे आइडेन्टिटी यो बुद्ध धर्मलाई कन्स्ट्रक्ट गरेर बुद्ध धर्म मगरको हो भनियो, त्यसलाई चाहिँ एउटा विनिर्माण गरियो भनौँ। त्यसपछि होइन एक किसिमका मगरहरूले होइन यो हाम्रै चाहिँ परम्परागत छ, यसलाई मगरात धर्म बनाउनुपर्छ अथवा चाहिँ यसलाई प्राकृतिक धर्म भन्नुपर्छ अथवा मगर धर्म दर्शन बनाउनुपर्छ भनेर केही मानिसहरू अथवा केही नेतृत्वहरू लागिरहनु भएको छ। त्यो पनि स्वागतकै कुरा हो, त्यसले इतिहास खोतल्छ। र अर्को चाहिँ अब खतरनाक फेरि के छ भने अब मगरहरूमा पनि फेरि पश्चिमा इसाई धर्महरू चाहिँ बेसमरी छिरेको छ। किनकि मगर आफैमा धर्मको बारेमा अलमल भइरहेको अवस्था, आफ्नो भाषा संस्कृति संस्कार संस्कृतिलाई पुरस्कृत गराइ नसकेको अवस्था र मगर दर्शन बनाउन नसकेको अवस्थामा उहाँहरूलाई पनि
त्यो राम्रै ठाउँ भयो। त्यसले गर्दाखेरि त्यो पनि विकास भएको छ। त्यसले चाहिँ के गरेको छ भने जुनसुकै धर्म लगाए पनि मैले चाहिँ के भन्न अहिले स्थापित धर्महरू भनौँ, हिन्दू धर्म चाहे बुद्धिस्ट धर्म चाहे क्रिस्चियन धर्म, यो धर्महरूले चाहिँ मगरको संस्कार संस्कृति र जुन पहिचान ऐतिहासिक पहिचानमा आधारित र मगरको ऐतिहासिक दर्शनमा आधारित संस्कार संस्कृतिहरूलाई र यसले जगेर्ना गरेको छैन। जहिले पनि यसलाई चाहिँ तोडमोड गर्ने प्रयास गरेको छ। यसले गर्दाखेरि त्यो मगरहरूमा चाहिँ सर्वस्वीकारी हुन नसकेको अवस्था हो। होइन, भोलि बिहान मगरको चाहिँ के अरे पहिचान संस्कार संस्कृतिहरूलाई समेट्ने गरेर र उनीहरूको विश्वास, उनीहरूको चाहिँ दर्शनलाई फरक नपार्ने गरेर कुनै धर्म विकास भयो अथवा धर्मले दर्शन बनायो भने त्यो बेलामा मात्रै एकता होला अथवा सबै मगरले स्वीकार गर्लान्। होइन भने अहिलेकै चाहिँ अब आफ्नै तब्काले होइन यही हो भन्दै यही ठिक हो भन्दै गयो भने उही धर्मको बारेमा विवादै हुन्छ। र अब मलाई के भन्न मन लाग्छ अथवा मलाई के हो जस्तो लाग्छ भने धर्म भनेको पनि एउटा पावर हो। राजनैतिक पार्टी भनेको पनि पावर हो। धर्म किन पावर हो भने अब हामीले समाजशास्त्र मानवशास्त्रहरूमा पढ्ने गर्छौँ त्यो पावर एन्ड पोलिटिक्समा को कुरामा धर्मको पनि ठुलो रोल हुन्छ। जब धर्ममा कोही मान्छे अब अथवा त्यसको पुजारी वापा अथवा त्यसको चाहिँ आचार्य अथवा के भन्छ त्यसलाई भट्टहरू अथवा त्यस्तै खालको यता बुद्ध धर्म जाँदाखेरि भन्ते के अरे रिम्पोछेहरू बन्छ भने उसको पावर हुन्छ कि उसलाई समाजले मान्ने इज्जत उसलाई चाहिँ दिने सम्मानहरू, उसले पाउने चाहिँ दर्शन भेटहरू त्यो त उसले गुमाउन चाहँदैन। नचाहिसकेपछि उसले समाजको लागि भन्दा पनि उसले आफ्नो व्यक्तिको लागि हेर्दो रहेछ कि अहिले मगरहरूमा ठ्याक्कै त्यही कुरा भएको छ। किनकि उसले चाहिँ मगर समाज कहाँबाट चल्या छ, मगरको ऐतिहासिकता के थियो भन्ने भन्दा पनि आफ्नो कुरा छाँटेर कसरी चाहिँ त्यो आफूलाई मात्रै गर्न सकिन्छ भन्ने कुरामा लागेको कारणले पनि मगरमा धर्मको विवाद भएको हो। साँच्चै मगरको इम्पाइरिकल अध्ययन गर्ने हो, फिल्ड स्टडिज गरेर अध्ययन गर्ने हो, एन्थ्रोपोलोजिकल आइले हेर्ने हो, सोसियोलोजिकल आइले हेर्ने हो र क्रस कल्चरल स्टडिज गर्ने हो भने मगरका संस्कार संस्कृतिहरूलाई संस्कार संस्कृति पहिचानलाई जोगाएर रै पनि धर्म संस्कृतिहरूको अथवा कुनै धर्मको विकास गर्न सकिन्छ र अथवा भइराखेकै धर्मभित्र पनि त्यसलाई अटाउन हाल्न सकिन्छ। यति हो कि त्यसलाई चाहिँ छुट्टै सेक्ट बनाउनुपर्छ, छुट्टै खालको सम्प्रदाय चाहिँ डेभलप गर्नुपर्छ। जसरी जापानमा अब सिन्तो धर्म, त्यहाँ बुद्धिस्टहरू भन्छन् उनीहरूले सिन्तो धर्म भनेर उनीहरूको प्रकृतिको गरिराखेको भनेर हामीले पढ्छौँ। त्यस्तै चाहिँ हामीले गर्न सकिन्छ होला। तर यो ठ्याक्कै हजुरहरूको लिम्बूमा जस्तै मगरमा पनि अहिलेको अवस्थामा चाहिँ धर्ममा झगडा नै छ। हुन त यो अब नेपाल धर्मनिरपेक्ष देश बनिसक्यो, त्यही पनि अब अझै पनि उसले जनगणनामा धर्मको महल राखेकै छ। यसको उद्देश्य के हो ठ्याक्कै थाहा छैन। या त यो आदिवासीहरूलाई एक आपसमा भिडाउन पाइन्छ र हामीले मजा हेर्न पाइन्छ, रमाइलो हेर्न पाइन्छ। जसरी हामी दुईटा गोरु जुधाएर चाहिँ त्यो माघे सङ्क्रान्तितिर गाउँतिर रमाइलो हेर्छ नि थुप्रै मान्छे बसेर, यस्तै आदिवासीहरू आफैमा जुधाएर हामीले रमाइलो हेर्न पाइन्छ भनेर राज्य सत्ताले राखेको हो कि के हो थाहा छैन। तर पनि अब के भने धर्म के अरे मान्छेको जीवन चल्नलाई ठ्याक्कै धर्मै हुनुपर्छ भन्ने पनि छैन। अब धर्म नभए पनि मगर आफ्नो आदिवासीहरूको त यो आदिम कालदेखिको एउटा समाज छ, सभ्यता छ, एउटा संस्कृति छ, एउटा संस्कार छ। त्यसैलाई मानेर पनि त हामीले विकास गर्न सक्थ्यौँ होला। यो आदिवासीहरूलाई, नेपालको आदिवासीहरूलाई नै किन धर्म चाहिएको छ, यो नेताहरूले अथवा धार्मिक नेताहरूले यो किन गरिराखेका छन्, यो मलाई अचम्म लाग्छ। यो किन यो धर्मको बारेमा हामी विवाद गर्दैछौँ र हामी चाहिँ किन अर्काको क्रस कल्चरल स्टडिजहरू गर्न सक्दैनौँ भन्ने कुरामा चाहिँ मलाई एकदम अचम्म लाग्छ। तर हुनुपर्ने के हो भने हामी धर्ममा झगडा गर्नुभन्दा पनि हाम्रो आदिवासी पहिचान, आदिवासी संस्कार संस्कृति के हो र एक अर्कासँग के मिल्छ, कति कुरा डेभिएसन छ, त्यो सबैले बुझेर अनि त्यही अनुसारको कुराहरू सच्याउँदै जाने अथवा कोही सुधार्नु पर्ने सुधार्दै गयो भने चाहिँ हुन्थ्यो होला।
तर यो अनावश्यक रूपमा हामी धर्ममा अल्झिएर चाहिँ हाम्रो प्रगति चाहिँ अलिकति कम हुन्छ कि भन्ने पनि मलाई लाग्छ। फेरि अब संसारमा के भइराखेको छ भने अब पहिला पनि धर्मले राज्य गरेको थियो संसारभरि, कुनै न कुनै धर्मले राज्य गरेको थियो। र अहिले चाहिँ पछिल्लो समयमा ती धर्महरू चाहिँ निस्तेज भएर राजनीतिक पार्टीहरू आए अथवा चाहिँ राजाहरू आए। यिनीहरूले चाहिँ राजाहरूले पनि धर्मकै सहारा लिएका थिए त्यति बेला भने। अहिले चाहिँ पार्टीका सहाराहरूले राज्य संसारमा राज्य गरिराखेको छ। फेरि भोलि यी पार्टीहरू निस्तेज भयो भने फेरि धर्मले नै राज्य गर्दाखेरि त्यो बेलामा हामी कुन कित्तामा उभिने भन्ने पनि चाहिने होला। अब त्यसको लागि धर्म चाहिएको त होला। तर त्यति भन्दैमा फेरि हाम्रो पहिचानै मासेर नयाँ धर्म बनाउनुपर्छ अथवा चाहिँ हामीले मानिराखेका धर्मलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यताहरू चाहिँ गलत होला। हाम्रो पहिचान, भाषा, हाम्रो संस्कृति, संस्कार र हाम्रा विशेष गरेर मगरले मान्ने भनेको चाहिँ 2टा कुराहरू हुँदो रहेछ। एउटा उसले प्रकृतिलाई मान्छ र अर्को पितृलाई मान्छ। उसका पितृ भनेको उसका बाबु बराज्यहरूलाई मान्छ। जति त्यसमा धेरै भेराइटीहरू छन्। यी 2टा कुराहरूलाई हामीले समान रूपले लान सकियो भने त धर्म विवाद हुन्थेनला र त्यसलाई चाहिँ नयाँ कन्स्ट्रक्ट गरिएका धर्मले पनि त्यसलाई चाहिँ स्वीकार गर्ने र त्यसलाई चाहिँ त्यो अनुसारको बनाउने हो भने त झगडा हुन्थेन होला। तर अहिले चाहिँ त्यो नगरेकै कारणले यो मगरहरूको चेतनाको, मैले त चेतनाको अभाव भन्छु। 2टा, एउटा चाहिँ के हो, एउटा त हाम्रो ग्रेजुएसनको सङ्ख्या अघि नै मैले भने जस्तै जम्मा 1.34% छ। अब एनालाइटिकल त्यो पनि फेरि ग्रेजुएट गरेका सबै यहाँ यसरी हामी जस्तै यो मगरहरूकै बारेमा कुरा गरेर बस्छन् भन्ने पनि छैन। अब कोही आफ्नो आफ्नो काममा गरेर बसिराखेका हुन्छन्, धेरैलाई चासो पनि हुँदैन। अर्को कुरा फेरि मगर समाजमा अलिकति यो सचेत भएर पुस्तकहरू पढ्ने यो गर्ने अलिकति त्यो प्रचलन पनि व्यापक रूपमा बसिसकेको छैन। हो, केही समुदाय केही मगरहरूमा त्यो विकास भएको छ। अहिले अध्ययन, अहिले पनि पढाइ, धेरै ग्रेजुएसनहरू अब आइराखेका छन्। अब धेरै मगरहरूले पढे लेखेका छन्। अहिले चाहिँ राम्रो भइराखेको छ। तर पनि अब मगरको त्यो लेभल 20-30% मगरहरू ग्रेजुएट नहुँदासम्म चाहिँ यो धर्मको विवाद पनि रहिरहला, एक आपसमा झगडा गरिरहलान् भन्ने चाहिँ मलाई अहिले पनि लागेको छ। सायद त्यस्तै हुन्छ पनि होला। किनभने अहिले त्यो जुन विश्लेषण गर्न सक्ने क्षमता हो, जुन क्रिटिकली सोच्न सक्ने क्षमता हो, त्यो सबै मगरमा विकास नहुँदासम्म चाहिँ एकले अर्कालाई बुझ्न भन्दा पनि एउटा नेताले के भन्यो अथवा चाहिँ धार्मिक नेता हुन्छ या राजनीतिक पार्टी नेता हुन्छ, उसले जे भन्यो त्यसलाई चाहिँ फलो गर्ने फलोवर मात्रै बन्ने छन्। जब हामी फलोवर नबनेर असल भोटर अथवा चाहिँ हामीले चाहिँ आफूले छानेर आफ्नो मन ज्ञानले देखेर, दिमागले देखेर, उसको क्रियाकलापहरू, सिद्धान्तहरू देखेर उसलाई भोट दिन सक्ने स्वतन्त्र भोटर जबसम्म बन्दैनौँ तबसम्म मगरमा पनि यो धर्मको विवाद रहिरहन्छ। राजनीतिक पार्टीको विवाद पनि रहिरहन्छ, धर्मको विवाद पनि रहिरहन्छ र मगर समग्र मगरमा चाहिँ एकतामा कमजोरपन पनि यसले भइरहन्छ भन्ने लाग्छ यो कुरामा मलाई। धेरै धेरै धन्यवाद छ तपाईँलाई। यो धर्म सम्बन्धी पोलिटिक्स र कल्चरमा तपाईँले एकदम राम्ररी क्रिटिकल एउटा एनालिसिस र तपाईँको इन्टरप्रिटेसनलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। धेरै राम्ररी चाहिँ हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूलाई बुझाइदिनु भयो उहाँहरूले। हामीले तपाईँ र मैले यो मगर र लिम्बूको कुरा गरे पनि उहाँहरूले चाहिँ यसलाई आफ्नो एउटा कम्युनिटीको, आफ्नो एउटा कल्चरको कुराहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहुन्छ होला भन्ने ठानेको छु। अब हामी अन्तिममा आइपुग्यौँ। अब मैले तपाईँलाई साह्रै धेरै क्वेसन सोधिसकेको छु, तपाईँले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। तर पनि मेरो क्वेसनले तपाईँको जिज्ञासालाई नकोट्याएको हैन, एड्रेस नगरेको केही छ भने जुन तपाईँ हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सहरू, जुन यो सबै हाम्रो नेपाली स्पिकिङ स्पेसली रिसर्च बेस नै यो भएको हुनाले, तपाईँ हामी मोर रिसर्चर नै भएको हुनाले हाम्रो एउटा अभियान भनेको मोर रियालिटीमा मुभ गरौँ, कुराहरूलाई डिभेट डिस्टोर्ट नगरिकन, कतै चाहिँ बाङ्गोटिङ्ग नपारेर हाम्रो अडियन्सहरूलाई, हाम्रो फ्युचर अडियन्सहरूलाई पनि एउटा बाटो देखाउने एउटा हाम्रो यो के भने एउटा च्यानल हो यो ग्लोबल नेटवर्क। त्यसले गर्दाखेरि
जुन मैले नसोधेको तपाईँले भन्नु खोज्नु भएको केही कुरा छ भने हाम्रो सम्पूर्ण यो नेपाली स्पिकिङ अडियन्सहरूलाई जुन तपाईँ एउटा के सन्देश दिन चाहनुहुन्छ एउटा छोटकरीमा भनिदिनुहोस् न। लगभग धेरै विषयहरू त अब कभर भएर अब मैले हजुरले सोध्नु भएकोमा मैले जाने जति कुराहरू मैले बताएँ। हुनसक्छ मैले धेरै कुराहरू अझै पनि अध्ययन गर्नुपर्छ र हामीले अझै पनि धेरै कुराहरू फिल्ड स्टडीहरू गर्नुपर्छ। त्यो अब यदि यो सबै कुरा मैले भनेको कुराहरू सबै पूर्ण हुन् भन्न त मिल्दैन, किनभने अब हामी पनि एउटा विद्यार्थी नै हौँ, सिकारु नै हौँ। हामी चाहिँ एउटा अध्येताको अथवा मैले मगरको बारेमा म विद्यार्थी नै भन्नुपर्छ, यो बारेमा म सिक्दैछु। तर पनि एउटा कुरा के हो भने यो आदिवासीहरूको सन्दर्भमा, यो मगरहरूको सन्दर्भमा पनि त्यो लागु हुन्छ। विशेष गरेर हामीले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के हो भने यो मगर कल्चर अथवा चाहिँ अरू कल्चरहरू बिचमा के खालको समीप्यता छ र के खालको डिभिएसन छ भन्ने कुराहरू चाहिँ हामीले क्रस कल्चरल र क्रस लिङ्गुअल स्टडिजहरू गर्न जरुरी छ एउटा। र दोस्रोमा चाहिँ के छ भने यो नेपालको आदिवासीहरूलाई एकता गर्नको निमित्त पनि यो क्रस कल्चरल स्टडिज र क्रस कल्चरल क्रस लिङ्गुअल स्टडिजहरूले चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। पहिलो कुरा त नेपालमा आदिवासीहरूको एकता भयो भने यसले चाहिँ एउटा शक्ति आर्जन गर्दछ। त्यो शक्ति आर्जन गर्यो भने चाहिँ यसले अहिले राज्यमा भइरहेका यी व्यथितिहरूलाई हटाएर, जसरी अहिले हामीले 15-20 खरब ऋण बोकेर बसिराखेका छौँ, अहिले पनि एउटा नेपालीको टाउकोमा अहिले पनि 40-45 हजार जन्मिने बित्तिकै उसको टाउकोमा ऋण थुप्रिन्छ र देशमा अव्यवस्था छ। यो अव्यवस्था हटाउनलाई आदिवासीहरूले मद्दत गर्न सक्थ्यो होला भन्ने लाग्छ। त्यो किनभने कम्तीमा पनि आदिवासीहरूमा अझै पनि मेजोरिटी आदिवासीहरूमा अझै पनि एक किसिमको इमान्दारिताको सन्दर्भ र प्रश्न अझै पनि जीवितै छ। हुन त कतिपय राज्य सत्ताको नजिक हुने अथवा राज्य सत्ताले शिक्षा दिएको कारणले हामीले पढेको पनि उनीहरूले दिएकै शिक्षा भएको कारणले अब उनीहरूकै जस्तै यो आहुतिको भाषामा 3टा काम गर्नुपर्छ भन्नुहुन्छ उहाँले। एउटा चाहिँ तलब खाने रे, दोस्रोमा चाहिँ कमिसन खाने, तेस्रोमा चाहिँ घुस खाने भन्नुहुन्छ। यो 3टा काम मात्रै गर्नेमा हाम्रा केही मान्छेहरू पनि त समावेश छन्, तर मेजोरिटी चाहिँ त्यसमा समावेश छैन। त्यो कारणले गर्दा समग्र आदिवासीहरूको विकास भयो भने यी यस्ता कुराहरूलाई चाहिँ हटाउन सक्न, यो व्यथितलाई हटाउन सक्छन् जस्तो लाग्छ। त्यसलाई जोड्ने एउटा माध्यम भनेको क्रस कल्चरल स्टडिज र क्रस लिङ्गुअल स्टडिजहरू नै हो। यिनीहरूले चाहिँ यो एउटा आफ्नै जातिभित्र पनि एक ठाउँको के अरे जस्तो मानिलिउँ एउटा आदिवासी हो, मगर आदिवासी हो भने रुकुम रोल्पाको आदिवासी र पाल्पाको आदिवासी, धनकुटाको मगर आदिवासीलाई यसले जोड्न सक्छ भने अब अर्को जातिमा पनि जस्तो मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थारू होला, यीहरूमा चाहिँ नेवारहरू होला, उहाँहरू बिचमा पनि केही समीप्यताहरू चाहिँ जगाउन सक्छ भन्ने लाग्छ। र यो फेरि अहिले हामीले अचकालै गर्नुपर्छ, किनभने यो नेपालमा चाहिँ यो विकासको नाममा बचे खुचेका आदिवासीका पहिचान, आदिवासीका हेरिटेजहरू, यो सम्पदाहरू, भाषा संस्कृतिहरू सबै सिद्ध्याइने खेलिँदैछ। त्यो खेल्दै गर्दाखेरि चाहिँ अहिले हामीले नै यो नसिद्धिँदै अलिकति अध्ययन गर्न सक्यो भने एकता हुन्थ्यो होला भन्ने लाग्छ। र अर्को हामीले चाहिँ गर्न सकिने र सबैले यो दिमागमा राख्यो भने यो प्राज्ञिक व्यक्तित्वहरू र राजनीतिक व्यक्तित्वहरूले पनि र अब धार्मिक व्यक्तित्वहरू पनि भनौँ, अब धार्मिक नेताहरू, राजनीतिक नेताहरू र प्राज्ञिक व्यक्तित्वहरूले यो कुरालाई दिमागमा राखेर नेपालभरिको अलिकति बृहत रूपमा क्रस कल्चरल र क्रस लिङ्गुअल स्टडीलाई ध्यान दिन सक्यो भने हाम्रो एकता हुन्थ्यो होला। यसो भयो भने नेपाल पनि समृद्ध बन्थ्यो होला र नेपालमा भन्ने कुरा मलाई लाग्दछ र यही कुरा भन्न चाहन्छु। धन्यवाद सर। ल, आजका हाम्रा गेस्ट विष्णु कुमार सिन्जाली ज्यूले
आफ्नो एउटा लाइफ लङ रिसर्चका कुराहरू तपाईँ हामीसँग सेयर गर्नुभयो र हाम्रो विष्णुकुमार सिन्जालीज्यूलाई पनि तपाईँको यो अमूल्य समय अनि तपाईँको यो रिसर्च फाइन्डिङ्सहरू र स्पेसली तपाईँको यो क्रिटिकल तपाईँको एनालिसिस र इन्टरप्रिटेसनले हाम्रो नेपाली अथवा साउथ एजियन अथवा साउथ इस्ट एजियन हाम्रो इन्डिजिनस कम्युनिटिज र एमर्जिङ स्कलर र हाम्रा सामान्य दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सहयोग पुर्याउने छ भन्ने मैले ठानेको छु। जुन तपाईँ हाम्रो अब धेरै कुराहरू मैले सोध्न बाँकी रहेका छन्, ती कुराहरू चाहिँ म अब आउने हाम्रो जुन इन्टरभ्यूहरूमा म फेरि पनि तपाईँलाई क्वेसनहरू राख्नेछु र त्यस्तै हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने हाम्रो अडियन्सहरूबाट त्यस्तै यो मगर सम्बन्धी र अरू कुनै हाम्रो नेपाली अथवा साउथ एजियन अथवा साउथ इस्ट एजियन इन्डिजिनसका केही क्वेसनहरू छन् भने एउटा थ्योरिटिकल लेन्सबाट हाम्रो आफ्नो एउटा अनुभवहरू र यो प्राज्ञिक अनुभवहरू सेयर गर्नेछौँ। यति भन्दै म फेरि हाम्रो विष्णुकुमार सिन्जालीज्यूलाई उहाँको अमूल्य र तपाईँको यो क्रिटिकल एनालिसिस र इन्टरप्रिटेसनको लागि धेरै धेरै धन्यवाद दिँदै आज तपाईँबाट म सायद हाम्रो सम्पूर्ण ग्लोबल नेटवर्कको अडियन्सबाट बिदा लिन चाहन्छु। नमस्कार, सेवारो जोरले। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।